फाइनली अहिले हामी गोटेसिङ आइपुग्यौँ र यहाँको चाहिँ एकदमै राम्रो गार्डनिङ रहेछ र मलाई एकदमै मन पर्यो र यहाँनिर भित्रपट्टि पनि एकदम राम्रोसँग डेकोरेसन गरेर राख्नुभएको रहेछ। एकदमै जाडो पनि छ, विशेष फ्यामिली टुरहरूको लागि पनि एकदम राम्रो रहेछ यहाँनिर। र यो चाहिँ उहाँहरूको यहाँनिर रिसेप्सन रहेछ र यहाँ चाहिँ विशेष गरेर लोकल रक्सीहरू र लोकल कुखुराको सुपहरू, यहाँ चाहिँ हुक्काहरू धेरै भेराइटीको रहेछ। पुरानो बुढापाकाहरूले तान्ने खालको हुक्का पनि रहेछ। यो भयो उहाँहरूको किचन र यो चाहिँ यहाँनिर यो चाहिँ डाइनिङ हल। यहाँ चाहिँ विशेष गरी अब पाहुनाहरू आउँदाखेरि चाहिँ बसेर खाने ठाउँ। यो पनि एकदमै राम्रो उहाँहरूले यस्तो पाहाड जस्तो ठाउँमा पनि बनाउनु भएको रहेछ। र यो म्याचतिर फोटोहरू चाहिँ सबै यो मुन्दुम पदमार्गको झलक हरे रहेछ र एकदम राम्रो देखिएको छ यहाँको भ्यूहरू, सिनहरू। अब अलिकति म यहाँबाट बाहिर निस्किएर जान्छु। अब यहाँको चाहिँ स्पेसहरू पनि एकदमै धेरै ठुलो स्पेस रहेछ यहाँनिर। यो भयो उहाँहरूको ढुङ्गे धारा, पुरानो शैलीको ढुङ्गे धारा, ढुङ्गे धारा भयो। यता भयो यतै रेस्ट रुमहरू, यहाँको भ्यूहरू भयो र माथि चाहिँ गेस्ट हाउस रहेछ। गेस्ट हाउस कस्तो कस्तो रहेछ हेरौँ। यहाँनिर सबै इन्फर्मेसनहरू दिएको भित्रको लागि र यहाँनिर डबल बेड रहेको छ। उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ बेडहरू। भित्र चाहिँ नो स्मोकिङ, स्मोकिङ गर्नु पाइएन यहाँभित्र। न्युइयरतिर त यहाँनिर कोठा पाइँदैन होला दिदी है? अँ, न्युइयरमा त एकदम अब धेरै ल। यहाँ चाहिँ ढुङ्गामा मासु पोली खाने पनि एकदम स्पेसल रहेछ यहाँनिर। यहाँको रुमको रेट चाहिँ कति छ दिदी? हजार पन्ध्र सय होस्। ओ, यहाँनिर चाहिँ ल एट्याच बाथरुम। ओहो, यो पो एकदम दामी रहेछ त, एट्याच बाथरुम। ए, तिनवटा कोठा ल। हजुर हजुर हजुर। यहाँनिर तपाईँको खाना परिकारमा चाहिँ धेरै जस्तो लोकल कुखुराहरूको सुप, ढिँडोहरू जान्छ होला है? तल पनि तपाईँहरूले खोल्नु भएको रहेछ नि होइन? ए, त्यहाँ चाहिँ भाइ बस्ने। ए ए ए, यस त्यहाँ चाहिँ अलिकति खानाको भेराइटीहरू पनि पाउने भयो। यहाँ तलतिर अघि मैले माछा पोखरी पनि देखिरहेको थिएँ। जोस् कोठाहरू पनि यहाँनिर निकै रहेछ। यहाँभित्र पनि स्पेस छ एकदम। यहाँभित्र चाहिँ एउटा पुरानो डिजाइनको किराँतहरूको विशेष गरेर यहाँनिर आफ्नो कल्चर झल्काउने खालको दृश्य रहेछ। र यहाँनिर चाहिँ यो पोखरी ल हेरौँ त। यहाँनिर चाहिँ यहाँ फिसिङ पनि गर्नु पाइयो, माछा पनि फ्रेस फ्रेस। तल रहेछ यहाँको गार्डनिङ, पार्किङ स्पेस पनि एकदमै राम्रो। यहाँ तल देख्दै गरेको चाहिँ अहिले भर्खर भर्खर नयाँ खोल्नु भएको भन्दै हुनुहुन्थ्यो उहाँले। यो स्पेस चाहिँ धेरै नै राम्रो रहेछ यहाँनिर। यता पनि कोठा है? ए, हुन्छ दिदी, हुन्छ हुन्छ, होस् जस त्यति भए। तपाईँहरूसँग लगभग कतिवटा कोठा होला दिदी? बाह्र चौधवटा जस। जस तपाईँको यो भित्रको डेकोरेसनहरू चाहिँ एकदम राम्रो लागेको, सबै सिसासँग फ्रेम भएको रहेछ। हो हजुर हजुर हजुर, एकदम ठिक छ एकदम। यो चाहिँ अब यसो कोही साथीहरू, म पनि अब भिडियो हेरेरै पसेको त्यो एउटा साथीहरूलाई केही इन्फर्मेसन। अब यहाँ चाहिँ हामीले अघि भर्खरै हुक्काहरू पनि मजाले खाएको थियौँ
र यहाँको यो सबै डेकोरेसनहरू पनि एकदम भिआइपी डेकोरेसनहरू छ। ल यो चाहिँ के हो यहाँनिर? ओ, नेपालको नक्सा कार्डमा एकदम राम्रो खोपिएको, एकदम मलाई मन परेको चाहिँ एकदम एन्टिक पिस जस्तै खालको उहाँले बनाउनु भएको रहेछ। यहाँनिर बुद्धको मूर्ति, त्यसमाथि यो ठुटालाई चाहिँ राम्रो पेन्ट गर्नुभएको रहेछ उहाँहरूले। ल